हेलो गुड मर्निङ। म बाबु थिङ तामाङ, बारा जिल्ला क्षेत्र नम्बर 1 निजगढ नगरपालिका वडा नम्बर 12 निवासी है। सदा चाहिँ आज पनि सानो एकदम छोटकरीमा अवेरनेस भिडियो है। अब यो आउँदै गरेको इलेक्सनलाई टार्गेट बनाएर तपाईँ हाम्रो घर दैलोमा जुन टोलको जुन नाराज हुन्छ नि, त्यो नाराजहरूले चाहिँ तपाईँको आफ्नो उम्मेदवारको उसमा चाहिँ चुनाव चिन्हमा चाहिँ भोट हाल्नको लागि के भन्छन् भने, हाम्रो गाउँका युवाहरूलाई के प्रेरित गराउँछ भने, यदि तिमीले भोट हामी काङ्ग्रेस एमाले इटिसी है इत्यादि जो कहिले पनि यदि हाम्रो पार्टीलाई हाम्रो उम्मेदवारलाई भोट दियो भने तिमीलाई भोलि पर्दाखेरि कहीँ कतै चौकी यताउति त्यो केसमा पर्दाखेरि हामी चाहिन्छ कि चाहिँदैन होइन, तिमी भन। त्यही भएर तिमीलाई परेको बेला हामी छौँ, हामी साथ दिन्छौँ, हामीले पुलिस चिनेको छ, हामीले यो चिनेको छ इत्यादि यस्तो फगत कुरा गरेर भोट बटुल्ने गर्छन्। त्यसैले हरेक नेपालभरि, विशेष गरी नेपालभरिका गाउँका युवाहरूले चाहिँ यो बुझ्नुपर्छ कि युवाहरूलाई यसरी ब्रेन वास गर्ने गर्छ है। युवाहरूले यो कुरो चाहिँ एकदम बुझ्नुपर्छ। किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ यस्तै इमोसनल ब्ल्याकमेल गरेर तपाईँहरूबाट भोटको अपेक्षा गरे हुन्छ। के भन्छ थाहा छ? फेरि क्लियरिफाई म के गर्छु भने, यदि तिमीहरूलाई चौकी पऱ्यो भने म चाहिन्छ कि चाहिँदैन भनेर धम्क्याउने, इमोसनल ब्ल्याकमेल गर्ने गर्छ। यदि हामीलाई भोट दियौँ भने भोलि हाम्रो सरकार बन्छ, त्यसपछि तिमीहरूलाई यो पऱ्यो भने पुलिस चौकी पऱ्यो भने यो पऱ्यो भने हामी चाहिन्छ, त्यही भएर हामीलाई भोट दिउँ, हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ भनेर भन्छ। युवा साथी हो, यदि तपाईँ इमान्दारी आफ्नो काम आफ्नो मेहनत गरेर खान्छ भने है, तपाईँलाई तिनीहरूको साथ चाहिँ किन चाहियो होइन? तपाईँ चोर फटा डाँका भए पो तिनीहरूको चोरको साथ चाहिन्छ त होइन र? तपाईँ इमान्दारी छ भने कोही कसैको तपाईँलाई साथ चाहिँदैन, केही पनि छैन। यो देशमा संविधान छ, नियम छ, कानुन छ, मुलुकी ऐन छ है। त्यही भएर तपाईँलाई अत्याचार हुँदैन, तपाईँ सही छ भने। त्यसले गर्दा यिनीहरूको ब्रेन वास कुराहरूको पछि लाग्नु हुँदैन है युवा साथीहरू। त्यही भएर अब चुपचाप घन्टी छापमा भोट लगाउनुपर्छ। विशेष गरी हाम्रो निजगढ नगरपालिका वडा नम्बर 10, 11, 12, 13 10, 11, 12, 13 चारवटा वडाका युवा साथीहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ है। तपाईँहरूलाई यही टपिकमा ब्रेन वास गर्न आउँछन् है। टोलका एमाले काङ्ग्रेस इत्यादि यो पार्टीहरूले यो खालको भाषा प्रयोग गरेर तपाईँहरूको मत बटुल्ने कोसिस गर्छ। त्यही भएर तपाईँहरू सतर्क हुनुहोला। तपाईँहरू आफ्नो व्यक्तिगत राइट, तपाईँहरूको अधिकार तपाईँहरूले आफै कानुनत रूपमा लिन पाउनुहुन्छ है। कोही कसैसँग नडराइकन तपाईँको मत, गोप्य मत है, घन्टीमा ढ्याङ्ग ठोक्नुपर्छ है। जय घन्टी।